plus c. यो प्रुफ गर्नको लागि सुरुमा हामी के गरौँ भन्दाखेरि पुट वाई इक्वल्स टु इको पावर एक्स यो गऱ्यौँ भने डिवाई इक्वल्स टु इको पावर एक्स डिएक्स आउँछ र डिएक्स इक्वल्स टु हाम्रो के आउँछ भन्दा डिवाई अपन इको पावर एक्स आउँछ र हाम्रो इन्टिग्रेसन चाहिँ के हुन्छ भन्दा डिएक्सको ठाउँमा हामीले डिवाई अपन इको पावर एक्स राख्न पाउँछौँ अनि वान माइनस इको पावर एक्स हुन्छ र हामीले राखेको छौँ डिवाई अपन इ पावर एक्स भनेको त अब वान बाई वाई वान माइनस वाई इक्वल्स टु ए टाइम्स वान माइनस वाई प्लस बी टाइम्स वाई अपन वाई टाइम्स वान माइनस वाई अब यो डिनोमिनेटरको दुइटै क्यान्सल भयो वान इक्वल्स टु ए माइनस एवाई प्लस बिवाई भयो इक्वेटिङ अब हामी चाहिँ लाइक टर्म्सहरू इक्वेट गर्छौँ इक्वेटिङ लाइक टर्म्स इक्वेट गर्दाखेरि यहाँ वाईवाला कोफिसियन्ट भएको यहाँ छैन र ए भनेको चाहिँ हाम्रो वान भयो र यहाँ अब ए माइनस ए प्लस बी इक्वल्स टु जिरो ए इक्वल्स टु बी भयो देयरफोर ए इक्वल्स टु वान अनि बी इक्वल्स टु ए भएर बी इक्वल्स टु अल्सो वान भयो त्यसपछि अब हामी यहाँ अलिकति ठाउँ पुगेन यहाँ गरौँ अब हाम्रो इन्टिग्रेसन त यसको ठाउँमा यो राखेर अब हामीले इन्टिग्रेट गर्दाखेरि अब हाम्रो इन्टिग्रेसन के भयो भन्दा डिवाई अपन वाई टाइम्स वान माइनस वाई इक्वल्स टु एको ठाउँमा वान अपन वाई प्लस बीको ठाउँमा वान अपन वान माइनस वाई होल टाइम्स डिवाई भयो इक्वल्स टु अब इन्टिग्रेसन वान बाई वाई डिवाई प्लस इन्टिग्रेसन वान बाई वान माइनस वाई डिवाई इक्वल्स टु वान बाई वाई यसको इन्टिग्रेसन गर्दाखेरि लग वाई भयो प्लस यसको इन्टिग्रेसन गर्दाखेरि माइनस लग वान माइनस वाई भयो प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट सी इक्वल्स टु लग वाई माइनस लग वान माइनस वाई प्लस सी भयो इक्वल्स टु लग अब वाई भनेको हामीले इको पावर एक्स राखेको थियौँ लग इ पावर एक्स माइनस लग वान माइनस इको पावर एक्स प्लस सी चाहिँ हाम्रो यसरी प्रुभ भयो